ल इलेक्ट्रिक बाइकलाई नि कुकुरले लखड्दो रहेछ है म त हाम्रो इन्जिन भएको बाइकलाई मात्रै लखड्छ कि भने त होइन रहेछ सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा सबैलाई च्यानलमा स्वागत छ आज चाहिँ हामी एउटा यात्रीको टेस्ट राइड गर्न हिँडिरहेको छौँ यात्रीको सोरुम चाहिँ यतै थियो जस्तो लाग्छ सो आज हामी यात्री मोटरसाइकलको उयो मोटरसाइकलको टेस्ट राइड गर्न आएको छौँ सो यहाँनिर चाहिँ सोरुम रहेको छ पहिला पनि भिडियो त बनाऊ मैले टेस्ट राइड पनि गरे हो पहिला सो दिस इज यात्री मोटरसाइकल्स अन छ है दिस इज shaking underneath, trying to take me alive. Get ready for the fallout. Can't stop me now. So guys, all set. के भन्दिनु न चढौँ है किन हर्न बजायो आफै बजे यसरी अन भयो हैन हजुर खल्तीमा हाल्यो अलि सेफी राख्नु अनि मलाई फिल्टर दिने के कार भन्छ नम्बर पछा राखेको छ स्ट्यान्ड बाई भनेपछि न्युट्रल भयो हैन ओके न्युट्रल भने तपाईको गाडी केही गुड्दैन हर्नहरु बज्छ जब किल स्विच अन गर्नुहुन्छ यो सुस्तेमा जान्छ अब तपाईको पावर चाहिँ सबै यसमा आयो है ओके सुस्ते भनेपछि चाहिँ जस्ट ट्राफिकमा सुरु गर्ने थर्ड स्पिड जान्छ तपाईँ पहिला सुस्तेमा चलाउनु बाइकको बिहेभियर बुझ्नु अगाडिको ब्रेक पछाडिको ब्रेक खुट्टामा केही पनि छैन ब्रेक्सहरू अलिक कडा छ तर लाग्ने चाहिँ मजा लाग्छ है पहिला सुस्तेमा चलाउनु एकछिन सुस्तेको बान्नुपर्छ अनि छिक्कामा चलाउने हजुर छिक्कामा चाहिँ 200 cc जस्तो बिहेभ गर्छ अहिले हाम्रो अनि जाने बाटो चाहिँ यहाँबाट सिधै गएर एसएमएसबाट फर्किने हामी एकजना युजरलाई 7-8 मिनट्सहरू दिन्छौँ है ओके छिक्कामा चाहिँ अहिले मेजरली ट्राई गर्ने हो अब आज बाटो पनि खाली छ हजुर यसो बाटो पाउनु भयो आफ्नो गाडी 20-30 मिटर कोही पनि छैन भने अनि बवाल मोडी ट्राई गऱ्यो अब इलेक्ट्रिकमा रिभर्स पनि हुन्छ सुस्तेमा मैले लङ प्रेस गरेँ यो साइकल बटन भने हजुर रिभर्समा गयो तपाईँ पछाडि जानु ओके ब्याक गियर भयो फेरि ब्याक टु सुस्ते हजुर यति हो सिम्पल छ अनि उयो यहाँबाट जानु यहाँ ठाडो छ राइडिङ अन यात्री आफ्टर सो लङ है सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा सबैलाई च्यानलमा स्वागत छ म पनि एकदम ठिक्क छु यात्री पनि अहिले मोड ठिक्कमा छ सो हजुरहरू बवाल हुनुहुन्छ होला अहिले बवाल पनि मोड गर्नेवाला छु ठिक्क मोड इज लाइक 200 cc अब यस्तो खालीमा चाहिँ बवाल मोड गयो भने चाहिँ बवाल जान्छ क्या मलाई पछाडि फ्यालिदिन्छ यार आमामामा हल्का त्यो मान्छेले भने जस्तो ब्रेक हान्दा चाहिँ झुक्किँदो रहेछ तपाईँको अब यस्तो हल्का स्लो गर्ने बेला चाहिँ सुस्ते मोड राखेँ होइन मैले यो बाइकहरूसँग ट्र्याक रेस गर्नुपर्दा ठिक्क मोडमा जाउँ न सो यात्रीको आज आफ्टर सो लङ पहिला मैले एउटा टेस्ट राइड त गरेँ हो तर एउटा युट्युब कन्टेन्ट चाहिँ दिएको थिएन मैले है त्यतिखेर चाहिँ टेस्टिङ फेज त्यस्तो राम्रो भइरहेको थिएन लाइक गिजीमिजी थियो अनि त्यतिखेर बाइक फुल्ली डेभलप पनि भएको थिएन सो अहिले चाहिँ खासै युट्युब भन्दा पनि टेस्ट राइड चाहिँ गर्नु भनेर भएर म त्यतिखेर चाहिँ भिडियो सिडियो केही पनि बनाइनँ तपाईँहरूको यहाँ बाटो बन्द छ होइन अब सुस्ते मोडमा राख्ने हो अन्त यस्तोमा ड्रिफ्ट हान्छ यसले ड्रिफ्ट चाला ला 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 आहा क्या बवाल मजा आउने ओ जित्यो न 100 त एकैछिनमा पुग्छ यसको स्पिडै हेर्न भ्याउँदिनँ क्या मैले पहिला पनि त्यस्तै भएको थियो यसले त ड्र्याग रेसमा त सबलाई हँसाउँछ
यसको टर्कको कुरा गर्नुपर्दाखेरि 400 चान्चुन टर्क रहेछ, 420 भनेर जस्तो लाग्यो टर्क। अनि यसको हर्स पावरको कुरा गर्नुपर्दा 19 हर्स पावर हो, 19 हर्स पावर मात्रै हो। इलेक्ट्रोनिक्समा चाहिँ तपाईँको टर्क चाहिँ जहिले हाई हुन्छ अरे क्या। यो हो नि त कर्नरिङ हान्नै गाह्रो हुने। ल एकछिन यहाँ टेस्ट राइड रोकौँ है त्यसलाई। तपाईँको ल CB 350cc बाइकलाई यहाँ गाह्रो भयो आज। लेट्स मेक इट द सुस्ते। साइड लाइटको चाहिँ यस्तो देखाउँदो रहेछ, यताको इन्डिकेटर अनुसार चेन्ज हुँदो रहेछ डिस्प्लेमा। बेला बेलामा चाहिँ हल्का अड्केको जस्तो फिल हुन्छ। अहिले चाहिँ पहिलाको भन्दा राइडिङ पनि बवालै भइसक्यो रहेछ। एकछिन डबल रोड हालेर टेस्ट राइड गर्छु है त म अब हल्का। आइज बस, कस्तो कुद्ने अरे त, च्याप्प समाएर बस है, मोबाइल पकेटमा राख। सुस्तेबाट जाउँ है त, चप्प समाएर बस है कान्छा। सुस्तेमा हेर है, हाइएस्ट स्पिड भने 35, 38, 41, 42 सम्म जाँदो रहेछ, तर पावर ल्याग हुन्छ होइन। त्यो ठिक्कमा चाहिँ अब राम्रै कुद्छ। स्कुटर चला जस्तै हो सेटिङ चाहिँ, ब्रेकिङहरू चाहिँ सबै सेम हो। अब यहाँ पावर दिन्छ, खाली खाली पायो नि त बवाल मोड समाए। क्या कुद्छ है, पावर त बबाल निस्किन्छ नि त। 420 भने नि टर्क, 420 टर्क, अनि त्यत्रो हाई छ टर्क, बढी नै हुन्छ। तपाईँको हर्स पावर अनुसार त होइन, टर्क त लास्टै धेरै हो नि त, 19 हर्स पावर छ। अनि अरूभन्दा अब यसको मिटर मेन भनेको सबै मिटर फङ्सन हो। अनि यसको तपाईँको यसको की फङ्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ, यसको की फङ्सनको कुरा गर्नुपर्दा चाहिँ वायरलेस पनि गर्न मिल्छ होइन, एउटा चिप सिस्टम हुँदो रहेछ। तपाईँको डाइरेक्ट की पनि बनाउनु मिल्छ होइन यदि चाहियो भने। तर अहिलेको चाहिँ यहाँ टच सिस्टम हुन्छ, यहाँनिर टच गरेर त्यो की टचाएपछि स्टार्ट हुने, अन हुने, अफ हुने काम यसले गर्छ। अर्को भनेको कर्नरिङ, क्या स्मुथ क्या कर्नरमा पनि। बाफ्रे रैला मजा आयो त आज त। पेट्रोल पम्पमा जाउँ न एकचोटि। पेट्रोल पम्प लिएर जाने क्या यो बाइकलाई, अनि पेट्रोल हालिदिनु भन्ने क्या। ल ट्याङ्की नै छैन, यो त इलेक्ट्रिक हो भन्ने। अनि स्याभेज गाइज। सो यहाँबाट अब हामी घुमाउँछौँ। जस ओभरअल भनौँ न ठिकै हो। अब यस्तो हुन्छ, मान्छेले चाहिँ के सोच्छ भने नेपाली एउटै बाइक भएर अब यसलाई इलेक्ट्रिक लिएर पुरो मेची महाकाली गर्छु भन्ने एउटा सोच हुन्छ क्या। त्यो चाहिँ अब यो नयाँ कुरा हो नि त हाम्रो नेपालमा इलेक्ट्रिक। अनि ठाउँ ठाउँमै चार्जिङ स्टेसन भइदिएको भए त तपाईँ 3-4 घन्टा 10 घन्टा रेगुलर त कोही पनि चलाउँदैन नि त। रेस्ट गर्ने ठाउँ ठाउँमा चाहिँ अब तपाईँको भइदियो भने त सजिलो हुन्थ्यो नि त। रेस्ट गर्ने ठाउँ ठाउँमा चार्जिङ स्टेसन भइदियो भने त्यो अनुसार जान मिल्थ्यो। अनि त्यो अनुसार त्यसरी गयो भने चाहिँ मजाले पुग्छ नि त मेची महाकाली। त्यो पोसिबलै छ। तर अहिलेको अनुसार चाहिँ अब पेट्रोल पम्प त हर जग्गा सबै ठाउँमा हुन्छ भने इलेक्ट्रिकको यसको भ्लग गरिरहेको छु। पेट्रोल पम्प त अब हरेक ठाउँमा हुन्छ होइन, तर चार्जिङ स्टेसन पनि अब फ्युचरमा चाहिँ त्यही अनुसार एभाइलेबल भयो भने चाहिँ बेस्ट हुन्छ। किनभने अब घरमा तपाईँले चार्ज गर्नुहुन्छ भने, तपाईँले घरमा आफै चार्ज गर्नुहुन्छ भने तपाईँले 30 देखि 40 रुपियाँ खर्च हुन्छ अरे 3 युनिटमा फुल चार्ज हुन्छ अरे।
यो अङ्कलले धुवा लास्टै फेल्नुभयो क्या। अब इलेक्ट्रिक मेकानिकल भयो भने तपाईँको टाइममा सर्भिस गरेन भने यस्तो धुवा फेल्छ होइन। तर यसमा त्यस्तो हुन्न। यसको पनि सर्भिस चाहिँ गर्नुपर्दो रहेछ। सर्टेन किलोमिटरमा तपाईँको डिस्क प्याडहरू यताउता फेर्नुपर्ने हुँदो रहेछ। अनि त्यो अनुसार तपाईँको मोटर इन्जिन यसको कम्प्युटरभित्रको कम्प्युटर सिस्टम र मोटर चाहिँ टाइममा चेक गरेर अनि के कस्तो छ भनेर त्यो पनि चेक गर्नुपर्ने हुन्छ अरे है यसको। त्यो हाम्रो यात्रीको दाजुले भनेअनुसार। सो यसको सोरुम आयो लास्ट। अब हल्का सानो टेस्ट राइड हो यो। जे होस् ओभरअल दामी लाग्यो। यसको प्राइस चाहिँ अहिले बढेको छ 5,65,000। अनि बवाल मोडमा हिँड्नुभयो भने तपाईँको 80-90 रेन्ज दिन्छ। ठिक्कमा हिँड्नुभयो भने 110सम्म दिन्छ अरे। अनि सुस्तमा हिँड्यो भने 120सम्म दिन्छ अरे। तपाईँ 120 भन्नु एक्ज्याक्ट त हुँदैन, तलमाथि धेरै फरक पर्दैन भन्नुभएको छ। क्वाइट गुड है त्यो चाहिँ रेन्ज अनुसार। भनौँ एकचोटि चार्ज गर्दा 30-40 रुपियाँको इलेक्ट्रिकले तपाईँको 80-90 किलोमिटर गुड्छ भने त बवाल हो नि यार त। ओ ल इलेक्ट्रिक बाइकलाई नि कुकुरले लखड्दो रहेछ है। म त हाम्रो इन्जिन भएको बाइकलाई मात्रै लखड्छ कि भने त होइन रहेछ। यसको की सिस्टम चाहिँ यस्तो हुन्छ मैले भने जस्तै। दिस इज द की। सिया थ्याङ्क यू वेलकम ठाकुरजी। यस यही नै हो। यसको अगाडिको डिस्क प्लेटको कुरा गर्नुहुन्छ 230 mm, पछाडि चाहिँ 220 mm को रहेको छ। टायर साइज तपाईँको टायरहरू चाहिँ 120, 80, 70 पछाडि। वेरेज अगाडिको कुरा गर्नुहुन्छ भने 120, 80, 70। रिम साइज र टायर साइज चाहिँ एक्ज्याक्ट A to Z अगाडि पछाडि रहेको छ। तपाईँको स्पकेट लगभग 70 दाँती आउँछ जस्तो लागेको छ। त्यो अहिले म बुझेर भन्छु। यसको मोटर जति सबै यहीँभित्र हुन्छ। सिट पनि तपाईँको अहिलेसम्म यो डट बाइकहरूमा भएको लामो सिट चाहिँ यसमा छ। यसलाई चाहिँ प्योर डट पनि भन्न मिल्दैन। यो चाहिँ एउटा सेमी बाइक हो भनौँ न। नट अफ रोड नट अन रोड भनौँ न। 50-50 मिक्स म्याक्स। त्यही भएर तपाईँको टायर पनि ड्युल पर्पज दिएको छ। सो यदि हजुरहरूलाई मन पऱ्यो टेस्ट राइड गर्नु छ भने चाहिँ भिजिट द यात्री सोरुम। यहाँ माथि तपाईँको बालवाटारमा रहेको छ। सो यस बालवाटार सोरुममा आएर भिजिट गर्न सक्नुहुन्छ यात्री सोरुममा। सो दिस इज P0, द्याट इज P1। सो म नि मेरो बाइकको अहिले यो कुन मोड हो? ठिक्क यो बवाल। यो चाहिँ बवाल है। तेरो लगभग 6,000 से 7,000 RPM पुग्दा मात्रै बवाल हुँदो रहेछ क्या त्यो। नत्र त बिस्तारै नै हुन्छ है। जे होस् यात्री एउटा मजाले चलाइयो। आज एउटा भिडियो बनायो। हजुरहरूलाई कस्तो लाग्यो यात्रीको रिभ्यू? जुन प्राइस अनुसार एउटा नयाँ आएको छ इलेक्ट्रिक डट बाइक भनेर अलिकति चर्चा भएको थियो, पातलोवाला साइकल जस्तो देख्ने। सो त्यो कम्पेरिजनमा यो अलिकति बलियो नै देखिन्छ होइन। तर अब त्यसलाई नराम्रो भने होइन, त्यो मैले लाइभ हेरेको छैन कस्तो छ भनेर। तर अब यो मेड इन नेपाल ब्रान्ड है। तपाईँको सम्पूर्ण यसको सबै पार्ट्सहरू चाहिँ अहिले नेपालमै बन्ने छ। मिलेको भए त म यसको अब तपाईँको बन्ने यसको जुन वेयर हाउस हुन्छ फ्याक्ट्री हुन्छ त्यहाँ गएर पनि देखाउन मन त थियो। हाम्रो एकचोटि कुरा त भएको थियो तर त्यो कुरा मात्रै भयो होइन। त्यही हो कुरा मात्रै भयो। भ्याकुते गाडी भन्छ म चाहिँ यसलाई। सो यही नै हो गाइज। यात्री अलिकति रमाइलो लाग्यो चलाउन। तपाईँको स्पकेटहरू ठुल्ठुलो भएर नि बवाल हुने क्या। त्यो कुदाउन नि क्या रमाइलो हुने। एकचोटि CRFमा त्यस्तै स्पकेट हाल्नु पर्ला जस्तो मनिष। यात्रीको जस्तै स्पकेट हाल्नु पर्ला जस्तो यसमा मिल्छ। सो यही नै। सो टिल देन किप लभिङ किप सपोर्टिङ टु इन्स्टाग्राम भ्लग्स। जय नेपाल। बाई बाई। ल मनिष सोल्टी बाई बाई।